नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, मित्र त्यो हो जसले दुःखमा सके साथ नसके सहानुभूति दिन्छ। तर हामीले वर्षौंदेखि जसलाई मित्र राष्ट्र भन्दै आएका छौं, त्यही देश जसले दुःखमा नुनचुक छर्ने गरेको छ। चाहे त्यो भूकम्प गएका बेला 2072 सालमा नेपाली भूमि लिपुलेक र लिम्पियाधुरालाई आफू खुसी प्रयोग गर्ने गरी चीनसँग सहमति गरेर होस्, वा कोरोनाको महामारीसँग लडिराखेका बेला सीमा मिचेर बाटो खोल्ने काम गरेर किन नहोस्, हरेक पीडामा नुनचुक छरिराखेको छ छिमेकीले। र यसरी पीडामाथि पीडा थप्ने बल चाहिँ हाम्रै नेता र नेतृत्वले दिइराखेका छन्। देशको सीमा मिचिन्छ, पुरै 372 वर्ग किमी हडपिन्छ, तर सरकार केवल एउटा वक्तव्य निकालेर बस्छ। यसपटक लिपुलेक र लिम्पियाधुरालाई पेवा सम्झेर बाटो खोल्यो, सरकार फेरि पनि वक्तव्य जारी गरेर बसिराखेको छ। न कूटनीतिक पहल न त कानुनी उपचारमै सक्रियता देखाएको छ सरकारले, जसका कारण भारतसँगको सीमा विवादले देश दुख्ने गरेको छ, नेपालीलाई पोल्ने गरेको छ। आजको कार्यक्रम लिपुलेक र लिम्पियाधुरामा भारतले बाटो खोलेपछि उत्पन्न भएको तरंग, सडकदेखि सदनसम्म मच्चिएको हंगामा र त्यसभित्रको वास्तविकता खोज्नमा केन्द्रित हुनेछ। केही महिना अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई नक्सा सच्याउन लगाउने होइन, काला पानी नै फिर्ता ल्याउने हो भनेर भाषण गरेका थिए। तर त्यसो भनेका प्रधानमन्त्रीले 12 वर्षदेखि भारतले आफ्नै भूमि मिचेर बाटो बनाएको समेत थाहा नपाए झैं गरेर बसे। बाटो उद्घाटन नै भएपछि बल्ल थाहा पाए झैं गरेर सरकारले एउटा वक्तव्य निकालेको छ। आखिर यो बाटो कसरी बन्यो र सरकार 12 वर्षदेखि के गरिराखेको थियो? पुरै विश्व कोरोनाको महामारी विरुद्ध लडिराखेका बेला भारतले शुक्रबार एकाएक नेपाली भूमि मिचेर बनाएको तिब्बतको मानसरोवर जाने बाटो उद्घाटन गर्यो। नेपाली पक्षसँग कुनै सल्लाह नगरी कालापानी, लिपुलेक लगायतका क्षेत्र मिचेर भारतले एकतर्फी रूपमा निर्माण गरेको उक्त सडकको शुक्रबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरे। भारतले 2019 नोभेम्बरमा दार्चुलाको उत्तर पश्चिम क्षेत्रमा पर्ने उक्त भूभागलाई आफ्नो पत्ती पार्दै नयाँ राजनीतिक नक्सा जारी गरे पश्चात उत्पन्न समस्या समाधान नभइरहेका बेला चीन जोड्ने सडक मार्ग बनाएको हो। सडक निर्माण भइसक्दासम्म नेपाल सरकार त्यसबारे बेखबर रहेको पाइएको छ। सन् 2008 देखि यो मार्ग बनाउन थालेको भारतले सन् 2020 मा 12 वर्ष लगाएर यो बाटो बनाउने काम सक्यो। तर यसबारेमा नेपाल सरकारले भारतले बाटो उद्घाटन गरेपछि बल्ल चाल पाए जस्तो गरिराखेको छ। भारतले बाटो उद्घाटन गरेपछि बल्ल अन्तर्राष्ट्रिय मान्यता विपरीत विवादित भूमि र सीमा क्षेत्रमा बाटो बनाएको भन्दै परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ। शनिबार निकालिएको विज्ञप्तिमा भनिएको छ, लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग हो भन्ने कुरा नेपाल सरकारले विगतदेखि नै पटक पटक दोहोर्याउँदै आएको छ। यो हाम्रै भूमि हो, यसमा भारतले बाटो बनाएकोमा हामी आपत्ति जनाउँछौं। नेपाल सरकारले यो विज्ञप्ति निकालेको केही घण्टामै भारतले पनि विज्ञप्ति निकालेर उक्त भूमि भारतको भएको र आफ्नो भूमिमा बाटो बनाउनु गलत नभएको दाबी गरेको छ। उले विज्ञप्तिमा भनेको छ, बाटो बनेको क्षेत्र भारतकै हो, कुनै समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न हामी तयार छौं। कूटनीतिक पहल गर्ने भन्दा केवल वक्तव्यबाजी गरेर बसेको नेपाल सरकार यो समस्याको दीर्घकालीन समाधान खोज्नका लागि सक्रिय नै भएको छैन। यदि सक्रिय हुन्थ्यो भने यही क्षेत्रलाई समेटेर करिब 6 महिना अघि भारतले निकालेको राजनीतिक नक्सापछिको विवादकै बेलामा धेरै कुरा समाधान भइसकेको हुने थियो। त्यो बेला पनि केवल अहिले जस्तै गरी विज्ञप्ति निकाल्ने र आपत्ति जनाउने भन्दा बढी केही गरेन नेपाल सरकारले, जसका कारण कालापानी र लिपुलेकलाई मिचेर भारतले सडक बनायो र सञ्चालन गर्यो। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठका अनुसार सरकारको कमजोरीकै कारण भारतको हेपा प्रवृत्ति बढ्दै गएको हो। कालापानी र लिपुलेकको समस्या बल्झिरहने घाउ जस्तो बनेको हो।
या आफ्नो भन्ने थाहा भएर दाबी गरिसकेपछि त्यो अनुसारको चाहिँ नक्सा निकाल्नु पर्थ्यो। भन्दाखेरि नक्सा अतिक्रमण हुँदा चुप लागेपछि जमिन अतिक्रमण गरिकन बाटो बनाउने काम समेत गरे। यी भन्दाखेरि राज्यको उपस्थिति नभएकोमा उसको कमजोरी, गृहको नक्सा निकाल्न नसक्नु, आफ्नो पूर्णाङ्ग नापी विभाग अथवा भूमि सुधार मन्त्रालयको कमजोरी। भारतले विवादित क्षेत्र भनेर मान्यो, विवाद नटुङ्गिकन बाटो बनाएर उद्घाटन गर्नु यो मिचाइ हो, सानो देशमाथि ठुलो देशको अतिक्रमण हो, सुगोली सन्धिको उल्लङ्घन हो। नेपाल सरकार कडा गरी बोल्न नसकेकै कारण भारतले पटक पटक सीमा अतिक्रमण गर्ने गरेको पुराना घटनाले पनि पुष्टि गर्छ। अझै भारतले नेपालमाथि त्यति बेला धावा बोल्ने गरेको छ जब देश सङ्कटमा फँसेको हुन्छ। जस्तै 2072 मा भूकम्प गएर मुलुक थिलथिलो भएका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटेर लिपुलेक लिम्पियाधुरा क्षेत्रलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमति गरेका थिए र अहिले मुलुक कोरोनाको महामारीका कारण शिथिल भएका बेला भारतले नेपाली भूमि मिचेर बाटो सञ्चालन गरेको छ। यी घटनाले भारत मित्र राष्ट्रभन्दा दुःख दिने राष्ट्रका रूपमा नेपाली जनताले चित्रित गर्ने गरेको परराष्ट्रविद श्रेष्ठ बताउँछन्। कुन बेला चाहिँ उसले इन्डिया र चाइनाले त्यो बाटोको सम्झौता गर्यो भन्दाखेरि जुन बेला यहाँ भूकम्प भएर हामी मर्माहट भएको बेला। अहिले बाटो उद्घाटन कुन बेला गर्यो भन्दाखेरि कोरोनाले सङ्क्रमित भएर चाहिँ विश्वै चाहिँ सङ्कटको बेला भएको बेला। मतलब यस्तो अवसरको पनि सङ्कट पर्दाखेरि पनि आफ्नो स्वार्थ पुरा गर्ने यस्तो चाहिँ हैकमवादी अतिक्रमणवादी यो चाहिँ विस्तारवादी नीति भारतले अपनाएको छ, जो 21औं शताब्दीको र पञ्चशीलको आधारमा सम्बन्ध गर्नुपर्ने असल छिमेकीको नीति अनुसारको भएन। 6 महिना अघिको लफडा जस्ताको तस्तै। भारत सरकारले 6 महिना अघि नोभेम्बर 3 मा नेपाली भूमि लिपुलेक र लिम्पियाधुरालाई समेटेर राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सा सार्वजनिक भएपछि अहिले जस्तै गरी सडकदेखि सदनसम्म भारतको चर्को विरोध भयो। नेपाल सरकारले पनि भारतले निकालेको नक्सा एकतर्फी र त्रुटिपूर्ण भन्दै आपत्ति जनायो। तर भारतले भने उक्त क्षेत्र आफूहरूकै रहेको र आफ्नो भूमिलाई समेटेर नक्सा सार्वजनिक गरिएकाले ठिक भएको दाबी गर्यो। भारतीय दाबीपछि सरकारले कूटनीतिक पहल मार्फत समस्या समाधान गर्ने दाबी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त नक्सा मात्रै सच्याउन लाउने होइन, भूमि नै फिर्ता ल्याउने दाबी गरेका थिए। सुन्नुहोस् उनको दाबी। हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। नक्सा सच्याउन त अहिले सकिन्छ नि, नक्साको कुरो होइन, भूमि फिर्ता ल्याउने कुरा हो। यो सरकारले भूमि फिर्ता ल्यान्छ। नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि 1 इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। प्रधानमन्त्रीले यसो भनेर भाषणबाजी गरे पनि प्रगतिमूलक ढङ्गबाट कुनै काम भएको छैन। न कूटनीतिक रूपमा समस्या समाधानका लागि ठोस कदम चालिएको छ, न आफ्नो सीमा क्षेत्रमा लगेर सुरक्षाकर्मी नै परिचालन गरिएको छ। केवल वक्तव्यबाजी र भाषणमा मात्र सीमित भएको छ नेपाल सरकार, जसका कारण भारतले सीमा अतिक्रमणको रफ्तार बढाइराखेको छ। हो, सरकार वक्तव्य र भाषणबाजीमा मात्रै सीमित छ र भारत नेपाली भूमि मिचिराखेको छ। के लिपुलेकमा भारतले बाटो बनाइराखेको विषयमा साँच्चै सरकार जानकार थिएन? स्थानीय प्रशासन बेखबर थियो? अहिले त्यहाँको अवस्था कस्तो छ? यो विषयमा हामी त्यहाँका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलसँग कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा भारतले लिपुलेक र लिम्पियाधुरामा बनाएको बाटो, त्यसपछि उत्पन्न भएको तरङ्ग र त्यहाँको अवस्थाका विषयमा चर्चा गरिराखेका छौँ। भारतले 12 वर्ष लगाएर नेपाली भूमिमा बाटो बनाउँदा समेत सरकार बेखबर भए जसरी बल्ल वक्तव्य निकाल्दैछ।
के साँच्चै सरकारलाई थाहा थिएन आफ्नो भूमिमा भारतले बाटो खनेको? के स्थानीय प्रशासन पनि बेखबर थियो वा खबर भएर पनि भनेन? यो प्रश्न हामीले भारतले सीमा मिचेको क्षेत्रसँग जोडिएको जिल्ला दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेललाई सोधेका छौं। होइन, गृह मन्त्रालयको हिसाबले आफ्नो टेरिटोरी आफ्नो कर्तव्य जिम्मेवारीको हिसाबले मैले मेरो मन्त्रालयमा कसलाई कति चासो हुन्छ र दिनपर्ने त्यो भएन। मैले दिनपर्ने र जारी गर्नुपर्ने राख्नुपर्ने कुराहरू मेरो तालुक निकायमा मैले राखेको अवस्था हो। र यो धेरै पहिला नै थाहा थियो हाम्रो सरकारलाई र त्यहाँको प्रशासनलाई चाहिँ त्यहाँ विवादित क्षेत्रमा बाटो खनिँदैछ भन्ने कुरा चाहिँ सरकारलाई चाहिँ के थियो पहिलेदेखि? पहिले अब सरकारमा के थियो त्यो कुरो मलाई थाहा हुने भएन। मलाई थाहा भएको कुरो मैले राख्नुपर्ने कुरो मेरो सरकारसँग र मेरो तालुक निकायमा राखेको अवस्था हो। सरलाई थाहा हुनु भनेको त सरकारलाई थाहा हुनु हो नि त, किनभने गृह मन्त्रालयको एकजना प्रतिनिधि तपाईँ, नेपाल सरकारको एकजना कर्मचारी। अघिल्लो सरकारदेखि थाहा थियो थिएन भन्ने कुरा गर्दा जस्तो म आएको अहिले भर्खर भयो, अघिल्लो त्यो 8 सालदेखिको इतिहासमा के भयो त्यो भन्ने कुरो मैले त्यो अघिल्लाले के गरे नबुझेको हो। अहिले चाहिँ राख्नुपर्ने कुरो भएको अब कुराहरू जारी गर्नुपर्ने एज अ प्रशासकको हिसाबले मैले निभाउनुपर्ने भूमिकाहरू चाहिँ निभाएको अवस्था हो। जस्तो सर अब त्यो जुन बाटो बन्यो र बाटो खुल्यो त्यसपछि त्यो विवादित क्षेत्रमा जसरी बाटो त्यहाँ खुलाइदै थियो बन्दै थियो सरहरूले चाहिँ त्यसको अनुगमन गर्ने काम गर्नुभयो भएन? त्यहाँ अहिले हिउँदको बेला छ, 10 फिट हिउँ पर्ने भएको हुनाले हामी पुगेनौँ, हाम्रो पुग्ने पहुँच छैन। त्यहाँका जनताहरू पनि 6 महिनाको लागि सदरमुकाममा तल आएर बस्ने स्थिति हो। अनि उसले चाहिँ आफ्नो यो त फेरि आजको चाहिँ स्थिति नभएर 1816 देखि नै उसले आफ्नो अधीनस्थ बनाएर राखेको क्षेत्र, त्यहाँ इन्डियन जाँदा पनि पासको सिस्टम र रेस्ट्रिक्टेड एरिया बनाएको हुनाले नेपाली व्यक्तिहरू त्यहाँ जाने कुरो छैन। भनेको नेपाली खास गरी त्यहाँको हाम्रो स्थानीय प्रशासनले त्यहाँ गएर अनुगमन गर्ने कामसम्म गर्न सक्ने स्थिति रहेन, सक्दैन, जान सक्दैन। त्यो गुन्जीबाट कालापानीसम्मको अहिले बाटो जहाँ बनायो गुन्जीबाट कालापानीमा त्यो क्षेत्रमा बनाएको 12-15 किलोमिटर हाम्रो विवादित क्षेत्रमा पर्यो भन्ने इस्यु हो। जसरी त्यो बाटोको उद्घाटन गरियो त्यसपछिको अहिलेको परिस्थिति त्यहाँको के छ तपाईँहरूले केही बुझ्नु भएको छ? हामीले मैले चाहिँ दिल्लीबाट कन्फरेन्स गरेर चाहिँ हाम्रो बाटो यसरी चाहिँ 408 चाहिँ करोड चाहिँ भारतीय रुपियाँ लगानी भएको थियो। यो बाटो 12 वर्षको उयोसँग भएको हुनाले अब स्थानीय तह व्यापारी र धार्मिकहरू लाभान्वित हुने भयो भन्ने प्रेस नोट जारी गरेर उसले चाहिँ गरेको उद्घाटनको हामीले उसको जाने प्रेस नोटबाट हामीले थाहा पायौँ। त्यो क्षेत्रमा हाम्रो जाने र उ गर्ने जाने स्थिति छैन, हामी गएर अनुगमन पनि गरिएको छैन र अब त्यहाँका जनताहरू अब जन्तु त्यहाँ छैनन् है। अब त्यो जनताको प्रतिक्रिया जाने उ छैन। अब अहिलेको स्थिति उसले बाटो बनायो भन्ने छ, अरू त्यस्तो केही छैन। त्यहाँ सडक बनाउँदै गर्दाखेरि हामीले कुनै रूपमा त्यो सडक बनाउन चाहिँ हाम्रो विवादित क्षेत्रमा तिमीहरूले किन बनायो भनेर त्यो प्रश्न गर्ने र त्यहाँ रोक्ने स्थिति चाहिँ थियो थिएन? त्यो के थियो सर त्यसको ठ्याक्कै स्थिति चाहिँ? होइन, रोक्ने स्थिति भन्दा पनि मैले तपाईँलाई अघि नै भने यो कुरो 8 सालदेखि भएको रोगहरूको रोक्ने स्थिति र उनीहरूको टेरिटोरी अधीन क्षेत्रमा जाने काम गरेको हिसाबले विवादित क्षेत्रमा भन्ने कुरो जानुभयो। यो राजनीतिक जुन चाहिँ यो 3 महिना अगाडि राजनीतिक नक्सा भइसकेपछि विवादित क्षेत्रमा केही नगर्न सिङ्गो सरकारले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गरेर त्यो क्षेत्रको पहल गरेको हुनाले त्यसैको सिलसिलामा गएको हुनाले हामीले बिचमा जिल्ला तहबाट किन उ गरियो भन्ने किसिमले हामीले त्यो गर्ने कुरो गर्दै। त्यहाँ हाम्रो चाहिँ कुन क्षेत्रसम्म छन् हाम्रा त्यहाँ प्रहरीहरू सशस्त्र प्रहरीहरू जो सीमा सुरक्षामा खटिएका छन् त्यहाँको अन्तिम बिन्दु कुन पोइन्टसम्म कति किलोमिटर वरै छन् हाम्रा त्यहाँ सीमा सुरक्षामा खटिएका प्रहरीहरू? अब हाम्रो त्यहाँ जाने सीमा प्रहरी चौकी 3 गर्छ एउटा है, कालापानीबाट 11 किलोमिटरको क्षेत्रमा पर्छ। एउटा चाहिँ सीतापुल छ, सीतापुल प्रहरी चौकी छ 13 किलोमिटर जति पर्छ त्यो कालापानी क्षेत्र हाम्रो विवादित गर्ने क्षेत्रबाट। अब तर त्यो पनि हजुरको के भन्दाखेरि अहिले बाक्लो हिउँ भएको हुनाले तल जुम्लिङमा झर्छन् तिनीहरू, जहाँसम्म चाहिँ हिउँ हाम्रो छैन। अहिले त्यहाँ मानव बस्ती त्यहाँका चाहिँ सौका जातिहरू पनि सबै तल झरेको स्थिति, 7 देखि 10 फिट हिउँ पर्ने भएको हुनाले कुनै मानव जाने त्यहाँ बस्ने स्थिति छैन। प्रहरीहरू पनि अहिले त्यो ठाउँमा छैनन्? छैन, प्रहरी पनि मानवीय भएको हुनाले बस्ने कुरो भएन। स्थानीय प्रशासनका अनुसार सरकारलाई सब कुछ थाहा थियो तर पनि कुनै कदम चालेन सरकारले। सरकार लाचार बनिदिएकै कारण भारतले नेपाली भूमि हडप्यो र बाटो बनायो। सरकारको यो लाचारीपन र भारतको हेपाहा प्रवृत्तिको विरोधमा यतिखेर सदनदेखि सडकसम्म तातेको छ। सांसददेखि सर्वसाधारणसम्मले भनेका छन् सरकार नेपाली भूमि फिर्ता ल्याऊ। कोरोनाको महामारीले मुलुक आक्रान्त भएका बेला भारतले लिम्पियाधुरा र लिपुलेक क्षेत्रलाई मिचेर बाटो खोलेपछि नेपालमा सडकदेखि सदनसम्म विरोध भएको छ। विभिन्न राजनैतिक दलका युवा र विद्यार्थी संगठनका नेता कार्यकर्ता मात्रै होइन सर्वसाधारण समेत सडकमा उत्रिएर
भारतीय कदमको चर्को विरोध गरेका छन्। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन भइराखेको छ। नेपाली भूमि मिचेर भारतले खोलेको बाटोका कारण सडक मात्रै होइन सदन समेत तातेको छ। 12 वर्षसम्म भारतले बाटो बनाउँदा समेत सरकारले थाहा नपाएको हो कि नपाए झैं गरेको भन्दै सांसदहरूले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग जवाफ मागेका छन्। आइतबारको संसदको बैठकमा बोल्ने प्रतिपक्षी र सत्तारूढ दुवै दलका अधिकांश सांसदले भारतको हेपाह प्रवृत्तिको चर्को विरोध मात्रै गरेनन्, तत्काल नेपाली भूमिको रक्षाका लागि कडा कदम चाल्न सरकारसँग आग्रह पनि गरे। लिपु लेक काला पानीको सम्बन्धमा पटक पटक आवाज उठिरहेको छ। देखिएन मिचेरै लैजान कोसिस गरेको देखियो। भारतले एकलौटी रूपमा बाटो बनाउने हाम्रो सार्वभौमिकता माथिको आक्रमण हो। बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले भारतको अतिक्रमणको भत्सना गर्दै नेपाली भूभाग 1 इन्च पनि तलमाथि हुन नदिने बताए। उनले भने हाम्रो भूभाग 1 इन्च पनि तलमाथि भयो भने छाड्ने छैनौं। भारतको यो दादागिरी र चीनको न्यानो सहयोगको प्रतिरोध गर्न सिङ्गो नेपाली जनता तयार छ। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बीचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौं र अब संक्रमण सकिएपछि तपाईहरुसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिदैनौ भनेर अब्जेक्ट गर्ने हो? हाम्रो भूमिमा 1 इन्च पनि तलमाथि भयो भने नेपालले छाड्नेवाला छैन भनेर प्रश्नसँग भन्ने हो। सत्तारूढ नेकपाका सांसद भीम रावलले नेपाली भूमि भारतले अतिक्रमण गरेकोमा निन्दा गर्दै भारतको कदम विरुद्ध सरकार खरो रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिए। उनले भने धारचुलाबाट लिपुलेकसम्म जोड्ने नयाँ मार्ग उद्घाटन अन्तर्राष्ट्रिय कानून र नीतिको विरुद्ध छ। यो काम तुरुन्त बन्द होस्, त्यहाँबाट भारतीय सेना फिर्ता गर्नतर्फ के भइरहेको छ नेपाल सरकारले जवाफ दियोस्। भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। नेकपाका अर्का सांसद जनार्दन शर्माले भारतले नेपालको भूमिमा गरेको हस्तक्षेपको कूटनीतिक समाधान मात्रै होइन सबै उपायलाई अपनाएर अगाडि बढ्नुपर्ने बताए। उनले भने भारतले सीमा अतिक्रमण गरेको विषयमा कूटनीतिक प्रयासले के भएका छन्। सीमा अतिक्रमणको समाधान कूटनीतिक प्रयासले मात्रै होइन सबै उपायलाई अपनाएर अघि बढ्नुपर्छ। विगत लामो समयदेखि यो चल्दै आएको रहेको समस्यालाई समाधान गर्न डिप्लोमेटिक नोट मात्रै काफी छ कि समग्र उपायहरू लिएर अगाडि बढ्नुपर्छ। म सरकारलाई अनुरोध गर्न चाहन्छु सबै उपायहरू अगाडि बढाएर र सबै प्रमाणका आधारमा अगाडि बढ्नुपर्छ। चीन र भारतको सम्झौता मे 15, 2015 मा भएको सम्झौताको बारेमा भएको सम्झौताले डिप्लोमेटिक नोट पछि के भएको छ त्यो पनि जानकारी गराउन म अनुरोध गर्छु। संसदको बैठकमा नवगठित जनता समाजवादी पार्टीका सांसद अनिल झाले नाराबाजी र वक्तव्यबाजी मात्रै गरेर बस्ने हो कि ठोस पहल मार्फत समस्याको समाधान पनि गर्ने हो भनेर परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई प्रश्न गरे। के यो डिप्लोमेटिक च्यानलबाट पत्राचार भइरहेको र नेगोसिएसन भइरहेको कुरा लाई छोडेर अब यो वक्तव्यबाजी र जुलुस नाराले समस्या समाधान गर्ने वा अघि साथीहरूले भन्नुभयो जस्तै यसको सैन्य समाधान खोज्नेतिर देश जाँदैछ कि डिप्लोमेटिकै च्यानलबाट खोज्ने हो त्यो बुझ्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले 12 वर्षसम्म भारतले बाटो बनाउँदासम्म नेपाल के हेरेर बस्यो? सरकार अब पनि चुप लागेर बस्ने हो कि अन्तर्राष्ट्रिय अदालत जाने हो भनेर प्रश्न गरे। अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसीसी सम्झौता गराउँदैछ। यसले कुन कुन देश समाप्त हुने हो? सरकारको सचेतता खोइ। सन् 2008 देखि भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडकबारे सरकारले के गरेको छ? अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। सांसदहरूको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले अन्तर्राष्ट्रिय सन्धि विपरीत भारतले गरेको कार्यप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको बताए। उनले भारतलाई कूटनीतिक नोट पठाएको जानकारी दिँदै अनौपचारिक रूपमा समस्या समाधानका लागि केही कुराकानी समेत भएको दावी गरे।
फेब्रुअरीमा वार्ता गर्ने तयारी गरे पनि कोरोना महामारीले ध्यान मोडिएर बैठक हुन नसकेको उनको भनाइ छ। सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन्। यस बीचमा सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यसकारणले गर्दा त्यो बैठक हुन सकेको छैन। संसद मात्रै होइन, परराष्ट्र मन्त्री र गृह मन्त्रीलाई संसद अन्तर्गतकै राज्य व्यवस्था समितिमा पनि बोलाएर जवाफ मागिएको छ। उक्त समितिको बैठकमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दिने वक्तव्य अर्थात् चिठी नीतिगत, सैद्धान्तिक र भावनात्मक रूपमा ठिक भएको तर एक्सन पनि ठिक तरिकाले चाल्नुपर्ने बताएका छन्। समितिका अन्य सदस्यहरूले सरकारले चिठी मात्र पठाउने तर सीमा अतिक्रमण रोक्न कुनै पनि कदम नचालेको भनेपछि त्यसमा सहमति जनाउँदै प्रचण्डले यस्तो बताएका हुन्। कालापानीमा भारतीय सेना बसेको अहिले होइन, झन्डै 60-65 वर्ष पहिले देखि त्यहाँ सेना बसिराखेको छ। त्यसको बारेमा गम्भीरतापूर्वक विषयलाई उठाउने र गम्भीरतापूर्वक यसको समाधानको निम्ति पहल गर्नेमा विगतदेखि अहिलेसम्म किन भएन, यो त पञ्चायतको बेला सुरुको बेलादेखि अहिलेसम्मका सरकारहरूले के गरे भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने विषय छ। त्यसमा अब समय आएको छ। समग्र इतिहासदेखि हाम्रो कमजोरी कहाँ भयो, हामी नेपाल सरकारको, नेपालीहरूको, नेपालका हामी सबैले कहाँ कति कमजोरी गर्यौं त्यसको पनि समीक्षा गर्नुपर्ने समय आएको छ। अधिकांश सांसद, नेता र सर्वसाधारणले भारतीय कदमको चर्को विरोध गरेका छन्। नेपाली भूमि फिर्ता गर्नका लागि सरकारले पत्र लेख्ने मात्रै होइन, उपलब्धि हासिल हुने गरी काम पनि गर्नुपर्नेमा जोड दिएका छन्। भारतको हेपा प्रवृत्ति विरुद्ध आवश्यक परे अन्तर्राष्ट्रिय अदालत जाने सम्मको तयारी गर्न उनीहरूले सरकारलाई भनेका छन्। भारतसँगको सीमा विवाद बल्झिरहने घाउ जस्तो बनाएर नराख्न आम नागरिकले अपिल गरेका छन्। नागरिकको यो अपिल सरकारले कहिले सुन्छ त थाहा छैन, तर यो चाहिँ पक्का छ कि सरकार अझै भारतसँग हिम्मत गरेर बोल्नेवाला छैन। 6 महिना अघि भारतले लिपुलेक र लिम्पियाधुरा मेरो हो भनेर दाबी गर्दै नक्सा नै सार्वजनिक गर्दा समेत केवल एउटा वक्तव्य निकालेको सरकारले अहिले यो महामारीका बेला केही गर्ने संकेत देखाएको छैन। जबसम्म नेपाल सरकारले भारतीय प्रधानमन्त्रीसँग सीधा उभिएर यो के गरेको, कानुनी उपचार खोजौं भन्ने हिम्मत गर्दैन, तबसम्म सीमा समस्या सधैँ बल्झिरहने र दुखिरहने घाउ बन्नेछ र भारतले यसै गरी पटक पटक सीमा हडपिरहनेछ। हौस् त, आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौं। नमस्ते।